20 गते को सचिवालय को बैठक को निष्कर्ष अनुरूप 20 जना स्थायी कमिटी को सदस्य बैठक बोलाउन माग गर्नु भएको कुरालाई समेत ध्यान दिए भोलि स्थायी कमिटी को बैठक बस्ने निर्णय गरिएको हो। त्यस सन्दर्भमा कार्यसूची र 20 गते को निष्कर्ष को मर्म अनुरूप प्रस्ताव तयार गर्ने प्रक्रिया का सन्दर्भमा दुईटा अध्यक्ष कमरेडहरूले अझै पनि गृह कार्य गर्न बाँकी रहेको जानकारी बैठकलाई गराइयो। त्यसैले त्यस बारेमा अहिले पनि दुईजना अध्यक्ष कमरेडहरूले सल्लाह गरेर बैठकको कार्यसूची वा बैठकका बारेमा नै के गर्ने भन्ने निर्णय गर्नुहुने भएको छ। बैठक फिक्स भएन सरल भाषामा बैठक भोलि स्थायी समिति बैठक भोलि बस्छ कि बस्दैन बैठककै बारेमा पनि के गर्ने भन्ने बारेमा उहाँहरू सल्लाहमा अहिले हुनुहुन्छ भने नि त बाबा यो बिचमा चाहिँ बैठक चल्दा चल्दै सचिवालयको बैठक चल्दा चल्दै प्रधानमन्त्रीज्यू चाहिँ बैठकबाट बाहिरिनु भयो भन्ने पनि कुरा आइरहेछ के हो साँचो कुरा बैठकमा सकेस सधैँ सबैजना बस्ने हो कहिलेकाहीँ सकिएन भने विभिन्न कारणले बैठकलाई जानकारी गराएर बैठकमा जा बैठकबाट निस्कने प्रचलन छँदैछ। आज अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री कमरेडले आफ्नो केही व्यस्तताका कारण केही शारीरिक कारणले समेत बैठकको पुरा समय बस्न नसक्ने जानकारी बैठकलाई गराउनु भएर जानुभएको हो। त्यसमा अन्यथा अरू केही छैन। एजेन्डाको कारण भन्ने छ त्यो जुन स्थायी कमिटी पेस गर्ने मैले भने नि त बाबा त्यही बुझ्नुहोस् न भनेपछि भोलिको बैठक अनिश्चित अनिश्चित मैले पहिले भनेको कुरा नबुझ्ने फेरि फेरि सोधिरहेको नै यता अलमल भएर नबुझ्ने अलमल केही छैन क्या भन्ने कुरा अहिले पनि दुईटा अध्यक्ष कमिटीहरू सल्लाहमा हुनुहुन्छ भनिन अनिश्चित भनिदिनु न त्यही भन्ने हो